दर्शकवृन्द नमस्कार। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति क्यापिटल फ्रन्टलाइनमा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। साताभरिका विविध समाचार, घटनाक्रम र रोचक सन्दर्भहरू हामी कार्यक्रममा प्रस्तुत गर्दछौँ। तपाईले यो कार्यक्रम क्यापिटल टिभी एचडी लगायत क्यापिटल मिडिया ग्रुपको मोबाइल एप CMG तथा हाम्रा अनलाइन संस्करणहरूमा समेत हेर्न सक्नुहुनेछ। यो साताका मुख्य घटनाक्रम कस्तो रहेको छ त सुरुमा यो हेरौँ। दर्शकवृन्द, यो हप्ता काठमाडौँ महानगरपालिकामा मेयर बालेन्द्र शाह बालेनले चलाएको डोजरले राम्रै चर्चा पायो। काठमाडौँ महानगरपालिका भित्र मापदण्ड विपरीत निर्माण गरिएका संरचनालाई उनले आफ्नै उपस्थितिमा धमाधम भत्काउन सुरु गरे। यस्ता संरचनाहरूलाई भत्काउनका लागि महानगरको टोलीसहित ठाउँ ठाउँमा पुगेका बालेनलाई कतिपय घर धनीले धम्क्याउने काम पनि गरे। तर उनले आफ्नो अभियानलाई भने निरन्तरता दिएरै छाडे। अहिले नियमित जस्तै उनको यो अभियान चलिरहेको छ। उनको यो अभियानको खुलेरै समर्थन गर्नेहरू पनि उत्तिकै छन् भने केही राजनीतिक दलहरूले विरोध जसो चाहिँ गरेर देखाइरहेका छन्। काठमाडौँ महानगरपालिकामा मेयर बालेन शाहले मापदण्ड विपरीत बनाइएका संरचनाहरू भत्काउने अभियान सुरु गरेका छन्। गत बिहीबारबाट काठमाडौँको बानेश्वर स्थित अल्फा बिटा कम्प्लेक्सले बनाएको अवैध संरचनामा डोजर चलाएर उनले यस्तो अभियान सुरु गरेका हुन्। अवैध संरचनाहरू हटाउने अभियान चलाएका मेयर बालेन्द्र शाह बिहीबार बिहान बानेश्वर क्षेत्रको अनुगमनमा पुगेका थिए। उनले अल्फा बिटामा पुगेर अवैध संरचना हटाउन आग्रह गरेका थिए। तर अल्फा बिटाका प्रतिनिधिले अवैधानिक काम नगरेको मात्र जिकिर गरेनन्, मेयरलाई डन नबन्न समेत चेतावनी दिए। मेयर बालेनले घरको नक्सा देखाउन आग्रह गर्दा उल्टै महानगरमा हुनुपर्ने उनले जिकिर गरे। तपाईको नक्सामा मैले यहाँनिर यत्रो नोटिस दिएको छ अनि के हो यो? 35 दिन भित्र खाली गर भने नोटिस दिएको छैन? तपाईको घरको नक्सामा हुन्छ अनि मैले खाली गर्ने किन कसरी गर्ने? खाली मैले तपाईको घरको नक्सामा हुन्छ त जाउने। विवादपछि फर्केका मेयर बालेन घरको नक्सा र डोजर लिएर अल्फा बिटा पुगेका थिए। अल्फा बिटाका प्रतिनिधिले आफ्नो गल्ती स्वीकार गर्दै समय माग गरेका थिए। तर महानगरको टोलीले त्यसलाई सुनेनन् र त्यस्ता संरचनामा महानगरको टोलीले डोजर चलाएर भत्काइदियो। त्यसो त बालेनले बानेश्वरको मात्रै होइन, कोटेश्वर लगायतका अतिक्रमित संरचनाहरू पनि भत्काउन सुरु गरिसकेका छन्। त्यसबाहेक बालेनले काठमाडौँ महानगरपालिका भित्रका मापदण्ड विपरीतका संरचनाहरू पनि धमाधम भत्काउन थालेका छन्। बालेनको उक्त कदमको मिश्रित खालको प्रतिक्रिया आइरहेको छ। सामाजिक सञ्जालमा बालेनको उक्त कदमको समर्थन गरिएको पाइन्छ भने राजनीतिक दलहरूले भने घुमाउरो शब्दमा विरोध गरिरहेका छन्। यता 5 दलीय सत्ता गठबन्धनभित्र सिट बाँडफाँडको विषय यति बिघ्न पेचिलो बन्न थालेको छ कि उनीहरू दिनदिनै बैठक बस्छन्, आफ्नो अडान कायम राख्छन् अनि चिया कफी खाएर बिना निष्कर्ष बाहिर निस्कन्छन्। हुन त सत्ता गठबन्धनभित्र यो सकसपूर्ण अवस्था हुनुलाई स्वाभाविक मान्नेहरू पनि थुप्रै छन्। खास गरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले 5 दलीय गठबन्धनभित्रको गाँठो अझै कसिलो बन्दै जाओस् भन्ने मनसायमा रहेको देखिन्छ। यता सत्ता गठबन्धनभित्रकै दलहरूमा आगामी सङ्घ र प्रदेश निर्वाचनमा सिट बाँडफाँडको विषय झन पेचिलो बन्न थालेको छ। भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचनबाट हौसिएको गठबन्धनको नेतृत्व गरेको नेपाली कांग्रेसले आफूलाई 100 सिटको दाबीलाई कायम राख्दा उसका सहयात्री दल माओवादी केन्द्र र एकीकृत समाजवादीको दाबी पनि उस्तै छ। त्यसमाथि मधेसवादी दलहरूका लागि भागभण्डा मिलाउन
भ्यागुताको धार्नी जस्तै भएको छ। यस्तो अवस्थाले गठबन्धनको भविष्य कतातिर जाला त? सत्ता गठबन्धनका दलहरू बीच आगामी संघ र प्रदेश निर्वाचनका सिट बाँडफाँडको विषय झनै पेचिलो बन्न थालेको छ। सिट बाँडफाँडका विषयमा नियमित रूपमा छलफलमा जुटेका दलहरू सहमतिमा पुग्ने छाँटकाँट देखिएको छैन। सत्ताको नेतृत्व गरिरहेको नेपाली कांग्रेस 165 सिटको प्रतिनिधि सभाका 100 सिट आफ्नो भागमा आउनुपर्ने दावी गरिरहँदा अन्य दलहरूलाई भाग मिलाउनै सकस परिरहेको छ। निर्वाचनको मिति तोकिएसँगै झण्डै 1 महिना अघिदेखि बाँडफाँडको छलफलमा जुटेका दलहरू तालमेल गर्दा कुन दलले कति हिस्सा लिने भन्ने विषय अझै टुङ्गिएको छैन। दलहरूबीच सिट बाँडफाँडको विषय झनझन पेचिलो बन्दै गएको छ। गठबन्धनमा रहेका दल सकेसम्म बढी हिस्सा लिन एक अर्कामा बार्गेनिङमा समेत उत्रिएका छन्। गठबन्धनको सबैभन्दा ठूलो दल भए पनि नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा लचकता देखाएर भए पनि चुनावी तालमेल गर्ने पक्षमा छन्। अन्य दलहरू भने गठबन्धनमा ठूलो भाग नपाए फरक गठबन्धनको सम्भावना समेत नटरेको भन्दै धम्क्याइरहेका छन्। यस्तो परिस्थितिमा गठबन्धनको भविष्य कस्तो होला हेर्न बाँकी छ। त्यसो त गएको स्थानीय तहको निर्वाचनमा देशकै प्रमुख शहरमा स्वतन्त्र उम्मेद्वारको विजयले दलहरूलाई मात्र होइन, राजनीतिक परिस्थितिका बारेमा गहिरो विश्लेषण गर्ने धुरन्धर विश्लेषकहरूलाई समेत चकित पारिदिएको थियो। धेरैले अनुमान गरे भन्दा फरक परिणाम आएपछि काठमाडौँ र धरानका जनताहरूमा मात्र होइन, देशैभरि स्वतन्त्र उम्मेद्वार बन्न चाहनेहरूको लर्को लागिरहेको छ। अहिले सो घोषणा गर्नेदेखि स्वतन्त्र अभियान नै घोषणा गरेर निर्वाचनमा हुमुन्य चाहनेहरूको संख्या पनि उत्तिकै छ। काठमाडौँमा बालेन्द्र शाह र धरानमा हर्क साम्पाङ राईले जसरी स्वतन्त्र ढङ्गबाट निर्वाचनमा सफलता हासिल गरे, सोही पदलाई समातेर स्वतन्त्र तथा वैकल्पिक शक्तिको लौरो अभियान सुरु भएको छ। अभियानले देशका विभिन्न भागबाट उम्मेदवारी घोषणा पनि गरिसकेको छ। गएको स्थानीय तहको निर्वाचनमा जस्तै आगामी संघ र प्रदेश निर्वाचनमा पनि स्वतन्त्र उम्मेदवारले के दलीय उम्मेदवारहरूलाई चुनौती खडा गर्लान् त हेर्न बाँकी नै छ। आसन्न मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा स्वतन्त्र उम्मेद्वारले स्वतन्त्र तथा वैकल्पिक शक्तिको लौरो अभियान घोषणा गरेका छन्। प्रतिनिधि सभा र प्रदेश सभामा स्वतन्त्र उम्मेदवारी दिने उम्मेद्वारहरू संगठित रूपमै मङ्सिर 4 को चुनावी मैदानमा आउने तयारी गर्दै बिहिबार सुमन सायमीको नेतृत्वमा लौरो अभियान घोषणा गरिएको हो। ललितपुरमा आयोजित एक कार्यक्रमका बीच अभियानको घोषणा गर्दै साझा घोषणा पत्र, चुनाव चिन्ह र साझा उम्मेद्वार घोषणा गरिएको छ। घोषणा सभामा बोल्दै लौरो अभियानका संयोजक एवं काठमाडौँ क्षेत्र नम्बर 8बाट आगामी मङ्सिर 4 मा हुने प्रतिनिधि सभामा स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरेका सुमन सायमीले अहिले भएका दलहरू जनता र राष्ट्र केन्द्रित नभएको बताए। उनले धेरै पार्टीहरू भएकै कारण देश बिग्रिएको भन्ने मानसिकता रहेको बताएका छन्। सायमीले अहिले नेपालमा भएका सबै दलहरू एकै खालको भएको प्रतिक्रिया दिए। उनले अहिले नेपालमा भएका ठूला दलहरू निजी कम्पनी जसरी चलिरहेको पनि दावी गरे। सायमीले स्वतन्त्र उम्मेदवारी दिनेहरूलाई निर्वाचन आयोगले पनि विभेद गरेको गुनासो गरे। गत स्थानीय तहको निर्वाचनमा काठमाडौँ, धरान, धनगढी लगायतका स्थानीय तहमा स्वतन्त्र उम्मेद्वार निर्वाचित भए पश्चात देशैभरि नै स्वतन्त्र उम्मेद्वारको आकांक्षा बढिरहेका बेला आउँदै गरेको संघ र प्रदेश निर्वाचनमा पनि स्वतन्त्रले अभियान नै सञ्चालन गरेर निर्वाचनमा होमिने तयारी गरिरहेका छन्। यो साता अत्यन्तै चर्चामा रहेको अर्को सन्दर्भ भनेको सर्वोच्च अदालतका निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्ताव पनि हो। आजभन्दा 6 महिना अगाडि राणा विरुद्ध विभिन्न 21 वटा अभियोग लगाएर महाअभियोग प्रस्ताव दर्ता गरिएको थियो, तर त्यसको अझै पनि छिनोफानो हुन सकिरहेको छैन। संसदमा प्रस्ताव दर्ता भएको झन्डै 1 महिनापछि महाअभियोगलाई प्रक्रियागत रूपमा अगाडि बढाउनका निम्ति गठन भएको महाअभियोग सिफारिस समितिले बुधबारबाट राणासँग बयान लिन थालेको छ। तर राणाको बयान सुरु भएसँगै महाअभियोगका प्रस्तावक दलहरूप्रति नै नैतिक संशय पनि पैदा गरिदिएको छ। बयानका क्रममा राणाले आफूमाथि लगाएका आरोपहरू पुष्टि गर्न चुनौती मात्र दिएका छैनन् कि बरु पूर्व प्रधानमन्त्रीहरूको नैतिकतामाथि पनि
थुप्रै प्रश्न उठाइदिएका छन्। गत फागुन 1 गते संसदमा प्रधान न्यायाधीश सुरेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग प्रस्ताव दर्ता भएको थियो। अदालतमा देखिएको व्यथितिलाई मलजल गरेको, राजनीतिक भागभण्डामा समेत नेतृत्वदायी भूमिका खेलेको, अदालतको मुद्दामा सौदाबाजी गरेको लगायतका विभिन्न आरोप लगाएर राणा विरुद्ध महाभियोग प्रस्ताव दर्ता गरिएको थियो। तर संसदमा दर्ता भएको झण्डै 1 महिनापछि फागुन 22 गते संसदीय महाभियोग सिफारिस समिति गठन भयो। त्यतिन्जेल संसद अवरोध गरिरहेको प्रमुख प्रतिपक्ष दल नेकपा एमाले पनि सहभागी रहेको संसदीय समिति गठन भए पनि समितिले तत्काल कार्य अगाडि बढाउन सकेन। महाभियोग प्रक्रिया अघि बढाउन संसदमा अवरोध गरिरहेको नेकपा एमाले सहितका दलहरूलाई समेटेर छानबिन तथा सिफारिस समिति गठन गरिएको हो। समितिमा एमालेका तर्फबाट विष्णु पौडेल, लालबाबु पण्डित, शिवमाया तुम्बा हाम्फे र कृष्ण भक्त पोखरेल छन्। नेपाली कांग्रेसका तर्फबाट मीनबहादुर विश्वकर्मा र रामबहादुर, माओवादी केन्द्रबाट यशोदा सुवेदी र रेखा शर्मा रहेका छन्। यसैगरी नेकपा एकीकृत समाजवादीबाट कल्याणी खड्का, लोकतान्त्रिक समाजवादी पार्टीबाट एकवाल मिया तथा जनता समाजवादी पार्टीबाट प्रमोद शाह रहेका छन्। प्रधान न्यायाधीश राणा विरुद्ध 21 वटा आरोप लगाएर महाभियोग दर्ता गराइएको थियो। उनी विरुद्ध संविधानले तोकेको कार्य नगरेको, न्यायिक विचलन गरेको लगायतका आरोप लगाइएको छ। महाभियोग सिफारिस समितिको कार्यविधिका बारेमा नियमावलीको नियम 163 मा महाभियोगको प्रस्ताव प्राप्त भएपछि सिफारिस समितिले यथाशीघ्र कारबाही प्रारम्भ गर्नुपर्ने उल्लेख छ। नियमावली अनुसार महाभियोग दर्ता भएको 7 दिनभित्र प्रधान न्यायाधीशलाई आरोपबारे सफाई पेश गर्ने मौका दिनुपर्ने उल्लेख गरिएको छ। तर समितिले महाभियोग प्रस्ताव दर्ता भएको 6 महिना बितिसकेपछि बयानका लागि राणालाई बोलाएको छ। त्यसको कानूनी वैधताका बारेमा स्वयं राणाले आफ्नो बयानका क्रममा बताएका छन्। आज प्रधान न्यायाधीशलाई यो महाभियोगको प्रस्ताव आइसके पछाडि 7 दिनभित्र त्यही जुन संसदमा जुन अधिवेशनमा उत्पत्ति हुन्छ त्यही संसदमा 7 दिनभित्र प्रक्रियामा जानुपर्नेमा आज 6.5 महिना लगाउँदाखेरि पनि यसलाई निकास गर्नेतिर भएन। र यस्तो यो जुन चाहिँ नियमावली संसदको यही संसदीय कार्यव्यवस्था नियमावलीमै व्यवस्था छ यो नियम 65 मा यदि यसरी त्यो संसदमै 7 दिनभित्र प्रक्रियामा गएन या यो महाभियोग समितिमा गएन भने त्यस्तो यो चाहिँ त्यो संसदको त्यो अधिवेशनको टुङ्गे पछाडि यो स्वतः निष्क्रिय हुने 65 व्यवस्था छ। यो महाभियोग त त्यो व्यवस्थाले स्वतः निष्क्रिय भइसक्यो। तर पनि म देशको नागरिकको हिसाबले म आज प्रधान न्यायाधीशको हिसाबले म उपस्थित पटक्कै भएको होइन। म आज नागरिकको हिसाबले भएको हुँ। मैले पनि न्याय पाउनुपर्छ। मैले चाहिँ न्याय नपाउनु पर्ने र भन्ने परिस्थिति यसरी सिर्जना गरिनु भनेको यो कदापि अति दुःखद कुरा हो। प्रतिनिधि सभाको नियम 161 को उपनियम 4 मा महाभियोग सिफारिस समितिले आफ्नो कार्यवाही प्रारम्भ गरेको मितिले बढीमा 3 महिनाभित्र सिफारिस सहितको प्रतिवेदन पेश गर्नुपर्ने उल्लेख छ। समितिको पहिलो बैठक बसेको मितिदेखि 3 महिनामा राणा विरुद्धको महाभियोगबारे प्रतिनिधि सभामा प्रतिवेदन पेश गर्नुपर्दछ। समितिले प्रस्तुत गरेको प्रतिवेदनमा प्रतिनिधि सभाको तत्काल कायम रहेको सदस्यको 2/3 महाअभियोगको पक्षमा मत हाले प्रधान न्यायाधीश राणा पदमुक्त हुनेछन्। तर 2/3 मत नपुगेमा महाभियोग प्रस्ताव असफल हुनेछ। त्यसपछि उनी पुनः सर्वोच्च फर्किनेछन्। राणाको कार्यकाल सकिन अब मात्रै 3 महिना बाँकी रहँदा संसदीय समितिलाई भने अब चटारो परेको देखिन्छ। समितिले बुधबारबाट निलम्बित प्रधान न्यायाधीश राणासँग बयान लिन थालेको छ। राणाको प्रारम्भिक बयानले अदालतभित्रका व्यथितिलाई मलजल गर्न उनी एक्लो दोषी छैनन्, बरु अदालतलाई उर्वर भूमि बनाउनका लागि सबै राजनीतिक दलहरूको सक्रिय भूमिका रहेको खुलासा गरेका छन्। उनले ललिता निवासको जग्गा काण्ड, अदालतमा भागभण्डा, 5 दलीय गठबन्धन भएका मोलमोलाइका बारेमा समेत छताछुल्ल पारिदिएका छन्। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। यो हप्ता सोभियत संघका अन्तिम नेता मिखाइल गोर्बाचोभको 91 वर्षको उमेरमा निधन भएको छ। सन् 80 र 90 को दशकमा विश्वमै चर्चित कम्युनिस्ट नेताका रूपमा गोर्बाचोभलाई हेरिन्थ्यो। सोभियत संघ विघटन गरी स्वतन्त्रताको नेतृत्व गरेको गोर्बाचोभलाई पश्चिमा राष्ट्रले एउटा शान्तिप्रेमी नेताका रूपमा समेत चित्रित गर्दै आएका छन्। यद्यपि सोभियत संघ भित्रै भने उनको कट्टर आलोचकहरू समेत उत्तिकै रहेका छन्।
पूर्व सोभियत संघका नेता मिखाइल गोर्बाचोभको 91 वर्षको उमेरमा निधन भएको छ। उनको निधनमा रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले सहानुभूति व्यक्त गरेको क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले बताएका छन्। पूर्व सोभियत संघका अन्तिम नेता मिखाइल गोर्बाचोभको 91 वर्षको उमेरमा निधन भएको हो। सन् 1985 देखि 1991 सम्म सोभियत संघको सत्तामा रहेका उनी सोभियत युगका अन्तिम नेता हुन्। शीत युद्धको अन्त्य गर्ने गोर्बाचोभ सन् 1985 मा सत्तामा पुगेपछि तत्कालीन सोभियत संघलाई विश्वका लागि ढोका खोलिदिएर सुधारको खाका प्रस्तुत गरेका थिए। सोभियत संघको पतन भने उनले रोक्न नसकेका कारण आधुनिक रुसको उदय भयो। सोभियत संघको नेतृत्व गरिरहँदा गोर्बाचोभले गरेको 2वटा सुधारले सोभियत संघको भविष्य परिवर्तन गरेको मानिन्छ। उनको सुधारपछि मात्रै सोभियत संघका जनताले सरकारको आलोचना गर्ने अधिकार प्राप्त गरेका हुन्। कम्युनिस्ट सरकार चलिरहेको त्यहाँ यसअघि सरकारको आलोचना कल्पना भन्दा बाहिरको विषय हुन्थ्यो। यद्यपि कट्टरपन्थी कम्युनिस्टहरूले गोर्बाचोभलाई संशोधनवादी नेताको रूपमा चित्रित गर्दछन्। सोभियत क्लबमा आबद्ध देशहरूलाई शान्तिपूर्ण रूपमा छुट्टिन दिएकोमा उनलाई पश्चिमाहरूले पनि प्रशंसा गर्दछन्। बिना रक्तपात शीत युद्धको अन्त्य गर्न भूमिका खेलेको श्रेय उनीमाथि जान्छ। लामो समयदेखि गम्भीर रोगसँग लडिरहेका गोर्बाचोभको उपचाररत अस्पतालमै निधन भएको बीबीसीले जनाएको छ। पछिल्ला वर्षहरूमा उनको धेरै समय गम्भीर स्वास्थ्य अवस्थाका कारण अस्पतालमै बित्ने गरेको थियो। गत वर्ष मृगौला रोगका कारण उनलाई अस्पताल भर्ना गरिएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। उनको निधनमा विश्वभरिबाट श्रद्धाञ्जली अर्पण भइरहेको छ। संयुक्त राष्ट्रसङ्घका राष्ट्रपति एन्टोनियो गुटेरेसले गोर्बाचोभलाई इतिहासको ढाँचा परिवर्तन गरेका नेताका रूपमा स्मरण गरेका छन्। दर्शकवृन्द, साताभरिका यी विविध समाचार गतिविधिहरू सहित आजको क्यापिटल फ्रन्टलाइन यति। अर्को श्रृङ्खलामा नयाँ र रोचक सामग्री लिएर आउनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। क्यापिटल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।